नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। केही दिन अघि राप्रपाले आफ्नो घोषणापत्र सार्वजनिक गर्यो। घोषणापत्र आफ्नो नीति तथा कार्यक्रम भन्दा पनि वर्तमान राजनैतिक परिवेशप्रति कटाक्ष गर्नमा केन्द्रित छन्। यसैगरी विवेकशील साझा पार्टीको घोषणापत्रमा पनि वर्तमानका व्यथितिहरूको बढी चित्रण गरिएको छ। यस्तै नेकपा एकीकृत समाजवादीको घोषणापत्रमा आफ्नो दलका नेताको नामभन्दा पनि एमाले अध्यक्ष केपी शर्मा ओलीको नाम पटक पटक दोहोरिएका छन्। एमाले अध्यक्ष ओलीप्रति आक्रोश र प्रहार त्यसमा बढी छन्। शुक्रबार नेकपा एमालेले आफ्नो घोषणापत्र सार्वजनिक गर्यो। त्यो घोषणापत्रमा स्वाभाविक रूपमा आफ्ना भावी योजना आउने नै भए, तर सँगसँगै 5 दलीय गठबन्धनप्रति कटाक्ष गरिएको बढी देखिएको छ। आफ्नो शासनकालमा राम राज्य नै भएको जस्तो देखाउन खोजिएको छ। राजनीतिक दलहरू कतिसम्म स्तरहीन बनिरहेका छन् भन्ने दृष्टान्त हो यो। चुनावी घोषणापत्रमा त आफ्नो दल जितेर आएमा यो काम गर्छु भन्नुपर्ने हो। त्यसै पनि यो स्थानीय तहको निर्वाचन हो। यसमा उपल्लो स्तरको राजनीतिक दुर्गन्धको बाछिटा नपर्नु नै बेस। तर यो अपेक्षा कहिल्यै पूरा नहुने भयो। अब न्यूज बुलेटिनको हेडलाइन्स। एमालेको चुनावी घोषणापत्र सार्वजनिक, ठूला शहरमा रेलवे सेवा लगायतका महत्वाकांक्षी कार्यक्रम, 5 दलीय गठबन्धनलाई दिशाहीन भएको भन्दै अध्यक्ष ओलीले गरे कटाक्ष। जनताको सेवामा समर्पित भएर, देशको सेवामा समर्पित भएर देखाउने। महानगर र उपमहानगरको उम्मेद्वार तय गर्न कांग्रेसमा सकस, आकांक्षी धेरै हुँदा समस्या, गुटहरूको दबाव र घेराबन्दीमा सभापति देउवा। स्थानीय निर्वाचनको घोषणापत्रमा जनताका मुद्दा ओझेलमा, पूरा गर्न कठिन खालका विषय समावेश गर्दै दलहरू कार्यान्वयनमा भन्दा आकर्षण बढाउने होड। गत आर्थिक वर्षको तुलनामा व्यापार घाटामा 34.91% वृद्धि। चालु आर्थिक वर्षको 9 महिनामै 13 खर्ब भन्दा बढीको व्यापार घाटा। र नवौं राष्ट्रिय खेलकुदमा 36 खेल समावेश गर्ने राखेपको निर्णय। झण्डै 7,000 खेलाडीले प्रतिस्पर्धा गर्ने। महिला फुटबल र भलिबलमा नेपालले पहिलो पटक एसियन गेम्स खेल्ने। हामी निरन्तर न्यूजमा छौं। नेकपा एमालेले वैशाख 30 गते हुने पालिका चुनावको घोषणापत्र सार्वजनिक गरेको छ। पार्टी कार्यालय च्यासलमा आयोजित कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले घोषणापत्र सार्वजनिक गरेका हुन्। कार्यक्रममा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले घोषणापत्रको सारांश पढेर सुनाए। एमालेले सार्वजनिक गरेको घोषणापत्रमा विगतमा गरेका काम र अब चुनाव जितेपछि गर्ने कामका विषयवस्तु समेटिएका छन्। शुक्रबार 753 वटा पालिकामै पनि चुनावी प्रतिबद्धता सार्वजनिक गरेको उपाध्यक्ष पोखरेलले जानकारी दिए। घोषणापत्र सार्वजनिक कार्यक्रममा एमालेले कम्युनिस्ट आन्दोलनमा विभिन्न क्षेत्रबाट योगदान गर्ने 17 जना योद्धालाई सम्मान समेत गरेको छ। सम्मानित हुनेमा कास्कीका स्वतन्त्र वामपन्थी नेता टेकनाथ बराल, काठमाडौँकी नानीमैया नकर्मी, अर्घाखाँचीका नेत्र प्रसाद ढुङ्गाना र तुलसी मिश्र, गोरखाका कुमार गुरुङ रहेका छन्। यस्तै ललितपुरका चतुर व्यञ्जनकार, भारतीय कम्युनिस्ट पार्टीका सदस्य लिएर पछि नेकपाको सदस्य लिने हरिप्रसाद शर्मा काफ्ले, बागलुङका वसन्त गौचन र जनवादी गायक रामकृष्ण दुवाल लगायत अन्यलाई पनि सम्मान गरिएको छ। एमालेले अब योद्धा सम्मान कार्यक्रमलाई हरेक वर्ष निरन्तरता दिने पनि जनाएको छ। स्थानीय तहको निर्वाचनको मिति नजिकैसँगै राजनीतिक दलले चुनावी घोषणापत्र सार्वजनिक गर्न थालेका छन्। स्थानीय तहको नतिजाको प्रभाव प्रदेश र सङ्घको निर्वाचनमा समेत पर्ने भएकाले आकर्षक घोषणापत्र तयार पार्ने उनीहरूको
रणनीति देखिन्छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि स्थानीय तहमा बलियो उपस्थिति देखाउन आफ्नो फुलबुट्टे चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। एमालेको घोषणापत्रमा निशुल्क बिजुली वितरणदेखि स्वदेशमा नै रोजगारी र ठूला शहरमा रेलवे सेवा समेतको विषयलाई प्राथमिकतामा राखिएको देख्न सकिन्छ। एक रिपोर्ट। नेकपा एमालेले स्थानीय तह निर्वाचनको चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। शुक्रबार ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक गरेको घोषणापत्रमा आगामी दिनमा नेकपा एमाले कसरी अगाडि बढ्छ भन्ने स्पष्ट पारिएको छ। नेकपा एमालेले शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाई र ऊर्जाको विषयलाई विशेष प्राथमिकताका साथ घोषणापत्रमा समावेश गरेको छ। गुणवान र सक्षम नागरिक तयार गर्न शिक्षा सम्बन्धी मौलिक हकको कार्यान्वयन गर्दै सामुदायिक शिक्षालाई गुणस्तरीय, सिपमूलक र जीवन उपयोगी बनाउने उसको लक्ष्य छ। साथै विपन्न परिवारलाई घरायसी प्रयोजनका लागि निशुल्क बिजुली उपलब्ध गराउने, कृषिलाई आधुनिकीकरण गर्ने, यातायात पूर्वाधारको विकास गर्ने, एकीकृत बस्ती बसाउनेदेखि स्वदेशमै रोजगारीका अवसर सिर्जना गर्नेसम्मका विषय एमालेको घोषणापत्रमा परेका छन्। 17 बुँदा र 6 वटा सङ्कल्पमा प्रस्तुत गरिएको घोषणापत्रमा उद्यमशीलता, रोजगारी, कला र संस्कृति लगायतका विषयलाई पनि समावेश गरिएको छ। जनताको सेवामा समर्पित भएर, देशको सेवामा समर्पित भएर, देखावटी हिसाबले होइन, पवित्र मनका साथ, देशभक्तिको भावनाका साथ, देशलाई साँचो मनबाट, साँचो मस्तिष्कबाट माया गरेर, जनतालाई माया गरेर हामी काममा जुटौँ। हामी सरकार बनाउन चाहन्छौँ आगामी निर्वाचनबाट। त्यस्तै नेकपा एमालेले चुनावी घोषणापत्रमा मुलुकको आर्थिक स्थितिलाई सुधार गर्न स्थानीय तहलाई सबल बनाउन जोड दिएको छ, जसका लागि स्थानीय तहमा उपलब्ध स्रोत साधनको व्यापक उपयोग गर्ने एमालेको योजना छ। नेकपा एमालेको मूल लक्ष्य भनेकै चाहिँ नि यो स्थानीय तह चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। जग हो, यो विकासको जग हो, समृद्धिको जग हो हैन। र त्यसो भएको हुनाले यसलाई चाहिँ नि यो जगको रूपबाट चाहिँ जुन अहिले निर्वाचन हुन गइराखेको छ त्यसलाई असल जनप्रतिनिधिहरूलाई चाहिँ स्थापित गरेर अत्यन्तै चाहिँ इमान्दार जनप्रतिनिधिहरू, सक्षम जनप्रतिनिधिहरूलाई चाहिँ त्यसको नेतृत्वमा चाहिँ यो जगलाई चाहिँ बलियो बनाएर यहाँको समृद्धि ढोकाहरू खोल्ने। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनलाई लक्षित गर्दै राजनीतिक दलहरूले आफ्नो घोषणापत्र सार्वजनिक गर्न थालेका छन्। अहिलेसम्म नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी नेपाल, राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा नेपाल र विवेकशील साझा पार्टी लगायतले सार्वजनिक गरिसकेका छन्। साथै नेकपा एमालेका सबै पालिका तहका कमिटीले आजै आफ्नो प्रतिबद्धता पत्र सार्वजनिक गरिसकेका छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पङ्गेनीका साथमा टिभी जर्नलिस्ट सरोज बस्याल, काठमाडौँ। लामो विवाद र रस्साकसीबी सत्तासीन गठबन्धनले महानगर उपमहानगरमा उम्मेद्वारको भागबण्डाको टुङ्गो लगाए, तर उम्मेद्वार चयन भने अझै भइसकेको छैन। भागबण्डासँगै नेपाली कङ्ग्रेसको केन्द्रदेखि स्थानीय तहसम्म असन्तुष्टिको ज्वाला दन्किएको छ। सोही कारण शुक्रबार बस्ने भनिएको केन्द्रीय कार्य सम्पादन समितिको बैठक पनि बस्न सकेन। स्थानीय तहमा गठबन्धन बनाएपछि आफ्नो ठाउँमा प्रमुख नपाएका महानगर तथा उपमहानगर सबैमा असन्तुष्टि देखिएको छ। कङ्ग्रेसले भाग पाएको स्थानमा पनि आकांक्षी धेरै भएपछि टुङ्गो लगाउन सकस भएको हो। सोही कारण शुक्रबार बोलाएको कार्य सम्पादन समितिको बैठक समेत सरेको छ। बिहिबार शुक्रबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा बसेको पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकमा समेत उम्मेद्वार चयनबारे छलफल भएको थियो। छलफलमा दलभित्रकै भागबण्डा र सन्तुलन मिल्न सकेको छैन। काठमाडौँ, ललितपुर र विराटनगर महानगरपालिकामा कङ्ग्रेसले प्रमुख पाएको छ। तिनै महानगरमा कङ्ग्रेसलाई आन्तरिक गुटमा भागबण्डाको विषय पेचिलो बनेको छ। महानगरपालिकाको मेयर उपमेयरका लागि कङ्ग्रेसभित्र सभापति शेरबहादुर देउबा, नेता प्रकाश मानसिंह र शेखर कोइराला पक्षबीच रस्साकसी चलिरहेको छ। काठमाडौँको प्रमुख पदमा 14औं महाधिवेशनमा सभापतिमा शेरबहादुर देउबालाई सघाएका नेता प्रकाश मानसिंहले पत्नी सृजनालाई उठाउन चाहेका छन्। सिंहले देउबासँग निरन्तर भेट गरी सृजनालाई टिकट दिलाउन लबिङ गरिरहेका छन्। यता संस्थापनेतर पक्षका नेता डाक्टर शेखर कोइरालाको गृहनगर विराटनगरको प्रमुख पद आफूले पाउनुपर्ने अडानमा छन्। पार्टीभित्रका आन्तरिक गुटलाई व्यवस्थापन गर्न सभापति देउबालाई हम्मे नै परेको छ। भरतपुर, पोखरा र वीरगञ्ज महानगरपालिकाका उपप्रमुखमा समेत चुनौती थपिएको छ। शनिबार 11 बजे बस्ने केन्द्रीय कार्य सम्पादन समिति बैठकमा महानगरपालिका प्रमुख र उपप्रमुखको उम्मेद्वारको आन्तरिक टुङ्गो लगाउने कङ्ग्रेसको तयारी छ।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी आन्दोलनबाट विभाजित सबै नेता कार्यकर्तालाई एकतामा आउन आह्वान गरेका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालयमा नेपाल कम्युनिस्ट पार्टीको 73औं स्थापना दिवस तथा 152औं लेनिन जयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले माओवादी आन्दोलनबाट विभाजित सबै नेता कार्यकर्ता तथा पार्टीहरूलाई एकताबद्ध हुन आह्वान गरेका हुन्। उनले जनयुद्ध र जनआन्दोलनले स्थापित गरेका मुद्दाहरू उल्ट्याउने षड्यन्त्र भएकाले जनताको अधिकार र पहिचानका पक्षधरहरू एकताबद्ध हुनु आवश्यक रहेको बताए। माओवादी आन्दोलनलाई र क्रान्तिकारी कम्युनिस्टलाई विभाजित गरेर मात्रै आफ्नो प्रतिक्रियावादी सत्ताको पुनर्प्राप्ति हुन सक्छ, फेरि निरङ्कुशता लाद्न सकिन्छ भन्ने ठान्नेहरू छन् र त्यसको निम्ति कसरत भइ नै राखेको छ। त्यसकारण म सबै परिवर्तनमा सहभागी माओवादी र सबै कम्युनिस्ट आन्दोलनका क्रान्तिकारी नेता कार्यकर्ताहरूलाई विशेष रूपले अपिल गर्न चाहन्छु। अध्यक्ष दाहालले विगतमा कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध बनाउनका लागि नेकपा एमालेसँग एकीकरण गरेको उल्लेख गर्दै एमाले नेतृत्वको वैचारिक तथा सांस्कृतिक विचलन र व्यक्तिवादी विसर्जनवादी चिन्तनका कारणले सफल हुन नसकेको बताए। उनले एमाले भित्रका वाम गठबन्धनका पक्षधरहरूले पार्टीभित्र सङ्घर्ष गर्नु परिरहेको टिप्पणी गरे। नसोच्न त्यहाँभित्र पनि इमान्दार कम्युनिस्टहरू अहिले पनि ठुलो सङ्ख्यामा छन्, तर हुँदो के रहेछ भने लिडरसिप भन्ने कुरा धेरै ठुलो कुरा हुँदो रहेछ। लिडरसिप गलत मान्छेको हातमा गयो भने इमान्दार कम्युनिस्टहरू पनि केही समय रणभुल्लमा पर्ने या फुत्किन गाह्रो हुने हुँदो रहेछ। त्यो हामीले नेपालको कम्युनिस्ट आन्दोलन मात्रै होइन, विश्व कम्युनिस्ट आन्दोलन पनि हामीले देखेका छौँ। अध्यक्ष दाहालले माओवादी आन्दोलनमा उत्साहपूर्ण ध्रुवीकरणको प्रक्रिया सुरु भएको दावी गरे। विगतमा पार्टी छोडेर जानेहरूले विभाजनको औचित्य पुष्टि गर्न नसकेर मूल घरमै फर्किने क्रम बढेको पनि उनको धारणा थियो। त्रिचन्द्र कलेजको भवन राणाकालमा नै निर्माण भएको हो, जहाँ तत्कालीन राजा महेन्द्रले पनि अध्ययन गरेका थिए, जसले राजादेखि प्रधानमन्त्रीहरूलाई पनि शिक्षा दियो। यो देश हाँक्ने धेरैलाई दीक्षित गरायो। कलेजले हजारौं विद्यार्थीको भविष्य फेर्न पनि सफल भयो, तर आफू अझै फेरिएन सकेन। अहिले क्याम्पसको जीर्ण अवस्थाले यसको आफ्नै इतिहासलाई पनि गिज्याइरहेको छ। यही कारण पनि पुरातात्विक महत्त्व बोकेको एउटा धरोहर भग्नावशेष हुने खतरा बढेको छ। एक रिपोर्ट। क्याम्पसको दृश्य एकैछिन हेर्नुहोस् त। दुई 2072 सालको भूकम्पले भत्काएका भवनहरू समयमै पुनर्निर्माण हुन नसक्दा ऐतिहासिक एवं पुरातात्विक महत्त्व बोकेका क्याम्पसका भवनहरू भत्किएर सकिने अवस्थामा पुगेका छन्। त्यसै मध्येको एक हो त्रिचन्द्र बहुमुखी क्याम्पस, जो नेपालको सबैभन्दा पुरानो क्याम्पस पनि हो। विक्रम सम्वत 1975मा स्थापित यो क्याम्पसले 1 शताब्दीको गौरवपूर्ण इतिहास बोकेको छ। तर नेपालको शैक्षिक उन्नतिमा विशिष्ट योगदान दिए पनि यो क्याम्पस अहिले लथालिङ्ग छ। क्याम्पस भित्रका संरचना भत्किएको लामो समय भइसक्यो, तर पनि यसको पुनर्निर्माणमा कसैको ध्यान पुगेको छैन। अहिले क्याम्पसको जीर्ण अवस्थाले यसको आफ्नै इतिहासलाई गिज्जाइरहेको छ र यही कारण पुरातात्विक महत्त्व बोकेको एउटा धरोहर भग्नाविशेष हुने खतरा बढेको छ। बहालवाला प्रधानमन्त्री शेरबहादुर देउवा कुनै बेला त्रिचन्द्र क्याम्पसका विद्यार्थी थिए, तर विडम्बना त यो छ कि उनकै पालामा क्याम्पसले दुर्दशाबाट मुक्त पाउन सकेको छैन। गठबन्धन मिलाउँदै फुर्सद नभएका देउवालाई त्रिचन्द्रतर्फ फर्केर हेर्ने समय छैन। देउवा जस्तै अरू पनि थुप्रै प्रधानमन्त्री जन्मायो त्रिचन्द्रले। 25 विभाग रहेको त्रिचन्द्रमा अहिले पनि स्नातकोत्तरको मात्र 9वटा विषयमा पढाइ हुन्छ। विद्यार्थीको चाप रहेको कलेजमा भौतिक संरचना अभाव हुँदा भत्किएकै कोठाभित्र बसेर पढ्ने पढाउने काम जारी छ, तर मन खुल्ला पारेर पढाउन सक्ने अवस्था भने छैन। वास्तवमा भन्ने भने त्रिचन्द्र क्याम्पस मात्रै होइन, शिक्षाको नीति बनाउँदाखेरि यस्ता शैक्षिक धरोहरहरूलाई कसरी संरक्षण गर्न सकिन्छ भनेर त्यो सोचेर त्यस्ता नीतिहरू बनाउने र त्यस्ता संरचनाहरूलाई तुरुन्तै मर्मत पुनर्निर्माण के गर्नुपर्ने हो। तर त्यो उहाँहरूको ध्यान यस्ता शैक्षिक संस्थाहरूप्रति भन्दा पनि आफ्नै आन्तरिक राजनीतिक कुराहरूमा अल्झेको कारणले यो नभएको हो कि।
प्राधिकरणले निर्माण गरिसक्ने भनेको 5 वर्षको अवधिमा क्याम्पसको 3 तले पुरातात्विक भवन झन जीर्ण बनेको छ, तर पनि भवनको जीर्णोद्धार गर्नेतर्फ सरकारले प्राथमिकता नै दिएन। चलिरहेको छ, तर यहाँ धेरै मान्छेहरूले चाहिँ यो नदीमा रहेको ढुङ्गा जस्तो जुन छालले हानेर गए जस्तो पास भरेको जानुभयो होइन। त्रिचन्द्र क्याम्पसमा खास नेताहरूले चाहिँ खास माथि स्वार्थमा अल्झिएर यो प्राज्ञिक थलोमा चाहिँ नजर नदिएको देख्दाखेरि मलाई पनि एकदम विडम्बना महसुस भइरहेको छ। यो गैर जिम्मेवारी देखाएको सरकारले र सरोकारवाला निकाय जो छन्, यो क्याम्पसको प्रशासन पनि गैर जिम्मेवार भएको जस्तो हामीलाई लाग्छ। क्याम्पसको यस्तो अवस्था देख्दा अहिले सबैको मन दुखेको छ, तर सरकार, शिक्षा मन्त्रालय, त्रिभुवन विश्वविद्यालयलाई यसको वास्ता नै छैन। जे भयो नि यहाँको स्टुडेन्ट भएर यति लाग्छ कि यति देख्दाखेरि बाहिरदेखि देख्दाखेरि नि भूत बङ्गला जस्तो लाग्छ क्या। कलेजको यस्तो भएर नि पो पढ्न मन नलागिरहेको कि कलेज आउनै मन लाग्दैन क्या यही कलेजको स्ट्रक्चर देखेर। अनि भनिन्छ नि यहाँ पढ्नेहरू ठुलो ठुलो पोस्टमा हुनुहुन्छ अरे होइन, उहाँहरूले पनि यसो सोच्नु पर्यो यो कलेजको बारेमा, आफ्नो पढेको कलेज भनेर अलिकति माया गरेर देखाइदिनु पर्यो। यही बिल्डिङमा चाहिँ भूगर्भ अध्ययन गरिरहेको छु अहिले द्वितीय वर्षमा। यहाँ चाहिँ के समस्या हुन्छ भन्दा अरू बेला भन्दा नि अहिले चाहिँ बर्खा नजिकिँदैछ, कक्षा कोठाहरू तपाईँले यहाँ पछाडि देखिरहँदा पनि त्यहाँ चाहिँ एकदमै भित्तामा चाहिँ लेउहरू लागिरहेको छ। पानी परेको बेला चाहिँ कोठाभित्र पानी छिर्ने, त्यसले गर्दा आउने यो बाटोहरूदेखि लिएर यो भूकम्पले पहिले जीर्ण अवस्थामा छ। यो अब सरकारले यहीँ धरहरा बनायो, रानी पोखरी बनायो, तर घन्टाघर यो छेउको त्यसलाई वास्ता पनि गरेन किन हो। रमाइलो त यो छ कि यस क्याम्पसमा भूगर्भ सम्बन्धी पढाइ हुन्छ, माटोको बनावटदेखि बलियो संरचनाबारे शिक्षा दिन्छ। क्याम्पसमा अहिले करिब 10,000 विद्यार्थी अध्ययनरत छन्। संघीय राजधानीको केन्द्रमा रहेको त्रिचन्द्र कलेजको भौतिक पूर्वाधारमा भने कसैको ध्यान नपुग्नु दुर्भाग्यको विषय हो। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट समीर जोशी, त्रिचन्द्र कलेज, काठमाडौँ। हामी निरन्तर न्युजमा छौं। राष्ट्रपति विद्यादेवी भण्डारीले औषधि उत्पादनको क्षेत्रमा लगानी बढाउनु पर्नेमा जोड दिएकी छन्। चितवनको भरतपुरमा नेपाल फार्मा एक्सपो 2022 को उद्घाटन गर्दै उनले सो कुरा बताएकी हुन्। स्वास्थ्य सामग्री र औषधिको आवश्यकता बढ्दै जाँदा आयात वृद्धि भई मुलुकको व्यापार घाटा चुलिँदै गएको हुँदा स्वदेशमै औषधि उत्पादन बढाउनु पर्नेमा उनले जोड दिएकी छन्। नेपालमै पाइने जडीबुटीहरूको व्यावसायिक खेती गरी कच्चा पदार्थका रूपमा प्रयोग गर्न सके औषधिको लागत घटाउन सकिने राष्ट्रपति भण्डारीको भनाइ छ। औषधि तथा स्वास्थ्य सामग्रीको समतामूलक वितरणका लागि स्थानीय उत्पादनलाई बढावा दिनुपर्ने खाँचो रहेको मैले महसुस गरेको छु। सकेसम्म धेरै किसिमका औषधि देशभित्रै उत्पादन गर्न सके संविधानले व्यवस्था गरेको नागरिकको स्वास्थ्य सम्बन्धी मौलिक अधिकार कार्यान्वयन गर्न सहज हुने उनको दाबी छ। सरकारले गरेको राजदूत सिफारिस संसदीय सुनवाई प्रक्रियामा प्रवेश गरेको अवस्थामा सर्वोच्चमा रिट दायर भएको छ। सिफारिस समावेशी नभएको भन्दै अधिवक्ताहरू मोहना अन्सारी, शैलेन्द्र प्रसाद अम्बेडकर, रक्षाराम हरिजन, यमकुमारी दलेल र रौतहटका राहुल कुमार रजकले रिट हालेका हुन्। संसदीय सुनवाई समितिले सिफारिस भएकाहरू विरुद्ध सार्वजनिक उजुरी आह्वान गरेको छ। वैशाख 12 गते सुनवाईका लागि पेशी तोकिएको छ। संसदीय सुनवाई समितिले यसअघि राजदूत सिफारिसमा समावेशी समानुपातिकका साथै कूटनीतिमा चाहिने योग्यतालाई आधार मान्न सरकारलाई बारम्बार सुझाव र निर्देशन दिएको थियो, तर सरकारले त्यसलाई कुनै सम्बोधन गरेको थिएन। सरकारले विभिन्न देशको राजदूतका लागि 20 जनाको नाम सिफारिस गरेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले मुक्त कमैया, हलिया लगायतका समस्यालाई सही ढङ्गबाट सम्बोधन गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले मुक्त कमैया, हलिया, कमलरी, हरुवा चरुवाहरूको समस्या समाधान गर्न गठित अध्ययन समितिले बुझाएको प्रतिवेदन ग्रहण गर्दै मन्त्री श्रेष्ठले यस्तो बताएकी हुन्। उनले मुक्त कमैया, हलिया, कमलरी, हरुवा चरुवाको समस्यालाई सही ढङ्गबाट सम्बोधन गरी संविधानमा लिपिबद्ध भएका र मौलिक हकको रूपमा रहेका अधिकारलाई नैसर्गिक मानव अधिकारको हिसाबबाट व्यवस्थित गर्ने र कार्यान्वयन गर्ने कुरामा मन्त्रालय प्रतिबद्ध रहेको बताएकी छन्। मन्त्री श्रेष्ठले मुक्त कमैया, कमलरीहरूको समस्या समाधानका लागि सम्भव भएसम्म यही वर्षको बजेटबाट सम्बोधन गर्ने प्रतिबद्धता जनाएकी छन्। उनले सरकार वास्तविक भूमिहीनहरूलाई जग्गा धनी पूर्जा वितरण गर्ने कार्यमा केन्द्रित भएर लागेको पनि बताइन्। वास्तविक रूपबाट जो भूमिहीन दलित छन्, भूमिहीन दलितमा हामी केन्द्रित छौँ, भूमिहीन सुकुम्बासीमा हामी केन्द्रित छौँ।
साँच्चै चाहिँ भूमिहीन को हो उनीहरूको पहिचान गरेर उनीहरूलाई चाहिँ जमिन उपलब्ध गराउने, उनीहरूलाई वासस्थानको चाहिँ व्यवस्था गराउने र रोजगारी उपलब्ध गराउने भन्ने कुरामा हामी प्रतिबद्ध छौँ। मन्त्री श्रेष्ठले राष्ट्रिय भूमि आयोगबाट पूर्जा वितरण गर्ने क्रममा सरकारले पहिलो प्राथमिकता भूमिहीन दलितलाई दिएको बताएकी छन्। मन्त्रालयले पूर्व संविधान सभा सदस्य एवं ज्येष्ठ नागरिक आन्दोलनका अगुवा श्याम श्रेष्ठको संयोजकत्वमा 5 सदस्यीय अध्ययन समिति गठन गरेको थियो। अध्ययन समितिले गत वर्षको पुस 6 गते कार्य प्रारम्भ गरेको थियो। यो बीचमा समितिले विभिन्न कमैया, कमलरी, हरुवा चरुवाको बस्तीमै पुगेर उनीहरूसँग संवाद समेत गरेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 74 वर्षपछि मुलुकभित्र अर्को अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको छ। विमानस्थल सञ्चालनमा आएसँगै आधा दर्जन अन्तर्राष्ट्रिय एयरलाइन्सले व्यावसायिक उडानमा चासो देखाएका छन्। कुवेतको जजिरा एयरवेजले त व्यावसायिक उडानका लागि सम्झौता नै गरिसकेको छ। एक रिपोर्ट। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट कुवेती वायुसेवा कम्पनी जजिरा एयरवेजले पहिलो उडान गर्ने भएको छ। यसका लागि नेपाली नागरिक उड्डयन प्राधिकरणबाट स्वीकृति पाइसकेको छ। विमानस्थल निर्माण सम्पन्नपछि आधा दर्जन अन्तर्राष्ट्रिय एयरलाइन्सहरूले यहाँबाट उडान गर्न चासो देखाएका छन्। तर जजिराले भने अन्यभन्दा पहिला अनुमति पाइसकेको छ। विमानस्थलका अनुसार जजिराले पहिलो चरणमा साताको 3 दिन उडान गर्ने गरी अनुमति लिएको छ। उसले कुवेतबाट सोमबार, बुधबार र शुक्रबार गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उडान गर्ने गरी सम्झौता गरेको हो। जजिरा एयरले हैन, जजिरा एयर जुन कुवेतको थियो, उसले चाहिँ तपाईको हाम्रो यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा हप्ताको 3 दिनको स्याड्युल स्वीकृत गरिसकेको अवस्था छ। त्यो हामीसँग इन्फर्मेसन आइसक्यो। 3 दिनमा तपाईको उसले हाम्रो यहाँ अन्तर्राष्ट्रिय उडानको लागि आवेदन दिएको थियो र हामीले स्वीकृत पनि गरिसकेको अवस्था छ। यो विमानस्थलको आगामी जेठ 2 गते उद्घाटन गर्ने सरकारको तयारी छ। सोही दिनबाट कुवेती कम्पनी जजिराले नियमित उडान थाल्नेछ। त्यसभन्दा अघि पनि उसले चार्टर्ड फ्लाइट गर्न सक्नेछ। यसका लागि विमानस्थल पूर्ण तयारी अवस्थामा राखिएको छ। जजिराले खास गरी रोजगारीका लागि कुवेत जाने नेपालीहरूलाई प्राथमिकता दिएको छ। यो सँगै पर्यटन र आर्थिक क्षेत्रलाई पनि उसले लक्षित गरेको छ। जजिरा एयरलाइन्सले जसरी कमिट गरेर काठमाडौँमा उडान गरिराखेका, धेरै पहिलेदेखि उडान गरिराखेका वायु सेवाहरूको तुलनामा केही वर्ष अगाडिदेखि मात्रै सेवा दिइराखेको जजिराले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलेदेखि सुरुमा आफै सेवा दिने र हामीले यो विमानस्थल उद्घाटनको मिति जुन सरकारले तोकेको छ जेठ 2 गते बुद्ध पूर्णिमाको दिनदेखि नै सेवा दिने भनेपछि निश्चित रूपमा उसले यो क्षेत्रको पर्यटन प्रवर्धनको लागि उसले जमर्को गरेको छ। विदेशी कम्पनीले उडान सुरु गर्ने निश्चित भए पनि नेपालको राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्सले भने अझै पनि यो विमानस्थलबाट उडान थाल्ने विषयमा अन्योलमै छ। विमानस्थलमा ग्राउन्ड ह्यान्डलिङको जिम्मा नेपाल एयरलाइन्सलाई दिएको छ। सोही कारण अन्य विदेशी कम्पनी आकर्षित नभएसम्म विमानस्थलको सञ्चालन जारी राख्न समेत नेपाल वायु सेवाले उडान गर्नुपर्ने दायित्व छ। तर अझै उसले उडानबारे ठोस निर्णय गरेको छैन। धावन मार्ग सञ्चालनमा आएपछि अन्तर्राष्ट्रिय जगतमा विमानस्थल सञ्चालनमा आएको सन्देश प्रवाह भएको छ। यो यस क्षेत्रका लागि मात्रै नभएर सिङ्गो मुलुकका लागि नै खुसीको कुरा हो। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट। आज पृथ्वी विश्व पृथ्वी दिवस। पृथ्वीमा लगानी गरौँ भन्ने नाराका साथ विभिन्न कार्यक्रम गरी मनाइएको छ। दिवसको अवसरमा युवाहरूले काठमाडौँको भ्रेकुटी मण्डपमा हरियाली बचाउँ भन्दै पर्यावरण तथा वातावरण संरक्षण सम्बन्धी जनचेतनामूलक कार्यक्रम गरेका छन्। पृथ्वीको बढ्दो तापमान अहिलेको मुख्य चुनौती बनेको छ। वर्षेनी 0.18 डिग्री सेन्टिग्रेडका दरले पृथ्वीको तापक्रम वृद्धि भइरहेको विज्ञहरूले बताएका छन्, जसका कारण पृथ्वीको उत्तरी ध्रुवमा बरफका चुचुरा पग्लिँदै गएका छन्। जलवायु परिवर्तनकै कारण प्राकृतिक विपदका घटनामा समेत वृद्धि भइरहेका छन्। सन् 1970 अप्रिल 22 तारिकमा विश्वमा पहिलो पटक यो दिवस अमेरिकाले मनाएको थियो। सन् 2009 मा संयुक्त राष्ट्र सङ्घको 63औं महासभाले अप्रिल 22 तारिकलाई विश्वभर पृथ्वी दिवसका रूपमा मनाउने निर्णय गरे अनुसार अहिले यो दिवस विश्वभर मनाइन्छ। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ।
स्थानीय तहको चुनाव आउन केही दिन मात्रै बाँकी रहँदा राजनीतिक दलहरू धमाधम चुनावी घोषणापत्र सार्वजनिक गरेर अनेक प्रतिबद्धता व्यक्त गरिरहेका छन्। तर जनस्तरमा सुखका दिन ल्याउने आश्वासन सहितका सुन्दर भाष्यमा प्रयोग गर्दै सार्वजनिक गरिएका यी घोषणापत्रहरू कार्यान्वयन हुने सम्भावना भने न्यून देखिन्छ। अधिकांशले निर्वाचन स्थानीय तहको भए पनि घोषणापत्रमा प्राथमिकता भने राष्ट्रिय मुद्दाहरूलाई दिएका छन्। त्यसैले यसपटकको घोषणापत्र कार्यान्वयनको पनि ठोस आधार भने देखिँदैन। एक रिपोर्ट। मतदातालाई प्रलोभनमा पार्न इन्द्रजाल नै थाप्न जानेका हाम्रा राजनीतिक दलहरूले यसपटक पनि सोही अस्त्र प्रयोग गरेका छन्। दलहरूका घोषणापत्र एकपटक हेरौँ है त। एमालेको घोषणापत्रमा गरिएका प्रतिबद्धताहरू आधारभूत तथा माध्यमिक शिक्षामा सहज पहुँच र बीचैमा पढाइ छाड्ने समस्याको समाधान गर्ने, सेनिटरी प्याडको नियमित र भरपर्दो वितरण गर्ने, स्वास्थ्य सम्बन्धी मौलिक हक कार्यान्वयन गर्ने, 2 वर्षभित्र सबै नागरिकमा खानेपानीको सुलभ आपूर्ति सुनिश्चित गर्ने, विपन्न वर्गलाई घरायसी प्रयोगको विद्युत निशुल्क उपलब्ध गराउने। नेकपा यसका प्रतिबद्धताहरू पालिकाले चाहेको विषयमा पीएचडी गर्न चाहेमा एक शोधार्थीलाई एकपटकका लागि एकमुष्ट 2 लाख छात्रवृत्ति दिने, वृद्धहरूलाई विभिन्न धार्मिक, पर्यटकीय र मनोरम स्थानहरूको भ्रमण गराउने, प्रत्येक विद्यालयमा नर्सिङ सेवा उपलब्ध गराउने, जटिल खालका शल्यक्रियाहरू बाहेक उपचारहरू स्थानीय अस्पतालबाट निशुल्क गराइने, हरेक परिवारलाई मासिक 5000 लिटर पानी निशुल्क, हरेक परिवारलाई वार्षिक 200 युनिटसम्म विद्युत महसुलमा छुट, पहाडका डाँडाकाँडामा पोखरीहरू बनाएर वर्षाको पानी बगेर खेर जानबाट रोक्ने, भूक्षयमा कमी ल्याउने, ऊर्जाशील, दक्ष र बौद्धिक जनशक्तिलाई विदेश पलायन हुनबाट रोक्ने। जसपाका प्रतिबद्धताहरू सबै पालिकाहरूमा बस पार्क बनाउने, सडकको गुणस्तर सुधार गर्ने, नगर रेल सेवा विकासको अध्ययन गर्ने, शौचालय निर्माण गर्न प्रति घरधुरी 10,000 रुपैयाँ अनुदान दिने, खानेपानीमा 200 रुपैयाँसम्मको बिल निशुल्क, विद्यालय हाताभित्र होस्टल निर्माण गर्ने, टोल टोलमा निशुल्क इन्टरनेट, नगरपालिकादेखि ओडा कार्यालयसम्म निशुल्क नगर यातायात सेवा सञ्चालन गर्ने। राप्रपाका प्रतिबद्धताहरू कक्षा 12सम्म पूर्ण निशुल्क शिक्षा, 50% स्थानीय कर कटौती, युवालाई बिना धितो ऋण, निशुल्क स्वास्थ्य बीमा, 3 महिनासम्म सुत्केरीलाई मासिक 3000 भत्ता, पाठेघरको क्यान्सर विरुद्धको खोप निशुल्क गर्ने, सार्वजनिक स्थलमा फ्री वाइफाईको व्यवस्था। दलहरूका 2074 सालको स्थानीय तह निर्वाचनका घोषणापत्रमा पनि यी र यस्तै विषय समेटिएका थिए, तर कार्यान्वयन भने खासै भएको देखिएन। त्यसैले दलहरूले घोषणापत्रलाई जनतालाई भ्रममा पार्ने कागजको पोलिन्दा नबनाई कार्यान्वयन पक्षमा पनि ध्यान दिन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि टङ्ककला तिमिलसेना, काठमाडौँ। नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरणले अवसरवादी कम्युनिस्टहरूका कारण मुलुकको अवस्था ध्वस्त भएको आरोप लगाएका छन्। नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसका अवसरमा नेकपा क्रान्तिकारी माओवादीले शुक्रबार काठमाडौँमा गरेको कार्यक्रममा वैद्यले सुरुमा क्रान्तिकारी र पछि अवसरवादी भएका कम्युनिस्टहरूका कारण मुलुकको अवस्था ध्वस्त भएको बताएका हुन्। उनले प्रचण्ड र केपी ओलीको पार्टी नवप्रतिक्रियावादी भएको टिप्पणी पनि गरे। जनयुद्धका बेला प्रतिक्रियावादीको रक्षा कवच बनेको एमाले प्रवृत्तिका विरुद्ध सङ्घर्ष गरेको र पछि गएर अवसर खोज्दै प्रचण्डले त्यही एमालेसँग एकता गरेको उनले बताए। सामन्तवादीको रूपमा रहेको कङ्ग्रेसलाई टेको लगाएर गठबन्धन सरकार बनेको टिप्पणी गर्दै वैद्यले गठबन्धन सरकारले देश विकास गर्न नसक्ने ठोकुवा गरे। त्यस्तै उनले पञ्चायतमा अन्य दललाई दमन गरे जस्तै अहिलेको कम्युनिस्टले त्यस्तै कदम चालेको पनि बताएका छन्। हैन, अहिले बहिष्कारको कुरा गरिराखेका छौँ। बहिष्कार कानुनको बारेमा साथीहरू अलिकति सडकमा निस्किनु खोज्दाखेरि दम पक्रिराखेका छन्। पञ्चायतमा पनि त्यस्तो गर्दैन थियो। हेर्नुहोस्, पञ्चायतमा पनि हामीले बहिष्कार गर्थ्यौँ, पञ्चायतमा पनि धरपकड गर्दैन थियो। अहिले त झन् एउटा चाहिँ कम्युनिस्ट सरकार भएकाले त पञ्चायत जस्तै भन्नुहोस्, अझ पञ्चायतभन्दा पनि अझ पनि फासिस्ट ढङ्गले साथीहरूलाई फटाफट यस्तो गर्ने कामहरू गरिरहेका छन्। महासचिव वैद्यले नवप्रतिक्रियावादीसँग लड्नका लागि विचार मिल्ने कम्युनिस्टहरूबीच एकता गर्नुपर्ने पनि बताएका छन्।
स्थानीय तह निर्वाचनको सरगर्मी देशभर बढेको छ। उम्मेदवारी दर्ता गर्ने समय नजिकिए पनि दलहरूलाई उम्मेदवार छनौट गर्नै सकस भइरहेको छ। सुर्खेतमा पनि विभिन्न दलबाट उम्मेदवारका आकांक्षीहरू सदरमुकाम केन्द्रित भएका छन्। भागबण्डा नमिल्दा तथा आकांक्षी धेरै हुँदा सत्ता गठबन्धन र प्रतिपक्षी दलहरूलाई उम्मेदवार छनौटमा निकै नै सकस परेको छ। एक रिपोर्ट। निर्वाचन कार्यतालिका अनुसार वैशाख 11 र 12 गते उम्मेदवारी दर्ता गर्ने समय दिइएको छ, तर सुर्खेतमा अझै पनि दलहरूले उम्मेदवार भने टुङ्ग्याउन सकेका छैनन्। पार्टी नेतृत्वले गठबन्धन गर्ने भने पनि तल्लो तहमा भागबण्डा नमिल्दा तथा उम्मेदवारका आकांक्षी धेरै हुँदा आन्तरिक असन्तुष्टि चुलिँदै गएको छ भने दलहरूलाई उम्मेदवार छान्नै सकस भइरहेको छ। गठबन्धनको पनि अब डिसिजन नभइसकेका कारणले गर्दा सिटको बाँडफाँड पछि उम्मेदवार चाहिँ यो निश्चित गर्नुपर्ने भयो हुँदा केही समय चाहिँ ढिलो भयो र आज र भोलिमा टुङ्गिन्छ नि सबै। सुर्खेतमा 5 नगरपालिका र 4 गाउँपालिका गरी 9वटा स्थानीय तह छन्। तीमध्ये माओवादीले 3 र एकीकृत समाजवादीले 3 पालिकामा प्रमुख पाउनुपर्ने दावी गरेको छ, तर कांग्रेस भने 2 पालिका भन्दा बढी नदिने योजनामा छ। यता गठबन्धनमा सम्मानजनक सहभागिताको माग गर्दै आएको माओवादी पनि अलमलमा परेको छ। गठबन्धन भए पनि नभए पनि उम्मेदवार दर्ता गर्ने हाम्रो बटम लाइन नै छ। गठबन्धन भइहाल्यो भने पनि अब त्यसमा छलफल गरेर त्यो समिति के कस्ता आधारहरू भन्छन् सगभर तपाईँको गठबन्धनमा मेरो मत कहाँ भन्दा सम्मानजनक सहभागिता सबैको विजयता हुने तरिकाले गठबन्धन होस् भन्ने मेरो काम हो। उसो त एक्लै निर्वाचनमा होमिन लागेको एमालेलाई पनि उम्मेदवार छनौटमा सकस नै भइरहेको छ। 9 मध्ये 3 स्थानीय तहमा उम्मेदवार छनौट गरे पनि 6 स्थानीय तहमा भने टुङ्गो लाग्न बाँकी नै छ। आकांक्षी बढ्दा केही ढिलाइ भए पनि उम्मेदवार छनौटमा खासै समस्या नहुने एमालेको दाबी छ। गठबन्धनका नाममा जतिसुकै पार्टीहरू जोडिएको भए पनि नेकपा एमाले पूर्वदेखि पश्चिमसम्म एकमना एकताका साथ पार्टीको नीति कार्यक्रम र सिद्धान्तलाई आत्मसात गर्दै खास गरी नेपाल सरकार र नेकपा एमालेको श्रद्धेय अध्यक्ष तथा पूर्व प्रधानमन्त्रीले तय गरेको समृद्ध नेपाल र सुखी नेपालीको जुन नारा छ यो नारालाई सफलीभूत बनाउनका निम्ति र दिगो विकासका लक्ष्यहरू परिपूर्ति गर्नका निम्ति एकाकार भएर अगाडि बढ्छ र निर्वाचनको क्रममा एक्लै भए पनि शतिशाल झैँ ठिङ्गो उभिएर अगाडि बढ्नेछ। 2074 सालको निर्वाचनमा सुर्खेतका 9 स्थानीय तहमध्ये 5वटा पालिकामा प्रमुख तथा उपप्रमुख दुवै र 1 पालिकाको प्रमुखमा नेपाली कांग्रेसले जितेको थियो। एमालेले 3 पालिकामा प्रमुख तथा उपप्रमुख दुवै, 1 पालिकामा उपप्रमुख र बहुमत ओडामा जितेको थियो। माओवादी केन्द्रले भने जिल्लाभर 9वटा ओडा मात्र जितेको थियो। यस पटक सत्ता साझेदार दलहरूबीचको गठबन्धन र एमालेको फुटको कारणले चुनावी नतिजा कसको पक्षमा आउँछ त्यो हेर्न बाँकी नै छ। न्यूज 24 टेलिभिजनका लागि सुर्खेतबाट टिभी जर्नलिस्ट गोविन्द खत्रीको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। निर्माण सामग्रीमा भएको अत्याधिक मूल्य वृद्धि, सार्वजनिक खरिद नियमहरूको त्रुटिपूर्ण बुँदा र बीमा निर्देशिकाको अस्वाभाविक प्रावधानप्रति निर्माण व्यवसायी निराश हुन थालेका छन्। व्यवसायीहरू पलायन हुनुपर्ने अवस्था आएको भन्दै आफ्नो माग सम्बोधनका लागि व्यवसायीहरू धरना बस्न थालेका छन्। उनीहरूले कन्स्ट्रक्सन होलिडेसम्म गर्ने चेतावनी दिएका छन्। एक रिपोर्ट। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य ह्वात्तै बढेसँगै नेपालमा पनि पेट्रोलियम पदार्थको मूल्य आकाशिएको छ। फलस्वरूप बिटुमिन, छड, ग्याल्भिन तार, एमएस आइरन ब्लेड लगायतको निर्माण सामग्रीमा अत्यधिक मूल्य वृद्धि भएको छ। एक्कासी भएको मूल्य वृद्धिका कारण निर्माण व्यवसाय सञ्चालनमा कठिनाई देखिएको छ। साथै बढेको मूल्यमा समेत निर्माण सामग्री नपाएको अवस्था छ। सार्वजनिक खरिद नियमावलीको त्रुटिपूर्ण बुँदाले पनि निर्माण व्यवसायलाई थप समस्यामा पारेको छ। उक्त समस्या समाधानको मागसहित निर्माण व्यवसायी शान्तिपूर्ण धरनामा उत्रिएका छन् भने कन्स्ट्रक्सन होलिडेसम्म गर्ने चेतावनी दिएका छन्। बारदेखि कन्स्ट्रक्सन होलिडेमा गइसक्यौँ, हामी निर्माणको कामहरू गर्दैनौँ। सरकारले चाँडोभन्दा चाँडो यो कन्स्ट्रक्सन होलिडेलाई चाहिँ लिगलाइज गर्नु पर्यो र सरकारलाई हामी सहयोग गर्न तयार छौँ। हामी मूल्य सामान्य अवस्थामा आएपछि पुरै फेरि काममा फर्किन्छौँ। तर यसरी बढेको असामान्य मूल्यमा चाहिँ हामी निर्माणको गतिविधि अगाडि बढाउन सक्दैनौँ। यदि हामीले निर्माणको गतिविधि अगाडि बढाउनु पर्ने भए सरकारले मूल्य वृद्धि निर्देशिका जारी गरिदिनु पर्यो र बढेको मूल्य चाहिँ समायोजन गरेर हामीलाई भुक्तानी गर्नु पर्यो।
बिहिबार शुक्रबार महासंघले काठमाडौँको ताहाचाल स्थित सार्वजनिक खरिद अनुगमन कार्यालय र ललितपुरको कुप्पण्डोल स्थित बीमा समितिमा शान्तिपूर्ण धरना दिएका हुन्। निर्माण व्यवसायको धरनालाई ऐक्यबद्धता दिन स्वतन्त्र विद्युत उत्पादक संस्था पनि धरनामा सामेल भएका छन्। बीमा सम्बन्धी जारी गरिएको निर्देशिका 2078 लगायतका प्रावधान संशोधन तथा खारेज गर्न निर्माण सामग्रीमा भएको अप्रत्याशित मूल्य वृद्धिमा विरोध जनाएका हुन्। निर्माण उद्योगको हित विपरीत रहेको ऐन एवं निर्देशिका कुनै पनि हालतमा स्वीकार्य नहुने भन्दै खारेजीको मागसहित शान्तिपूर्ण धरनामा उत्रिएको बताइएका छन्। तुरुन्तै खारेज गर्नुपर्छ भन्ने हो हामीले, होइन? अब खारेज गरेर किन यस्तो खालको लागू गर्यो भने भोलि समस्या हुन्छ र हामीले कसै पनि बिमा गर्नुभन्दा नगर्नु जाति हुन्छ। त्यस कारणले यदि यो पनि गरेन भने हामी व्यवसायी र थुप्रै व्यवसायहरू पनि छन्, निर्माण व्यवसायहरू छ। राज्यको उपेक्षाका कारण निर्माण व्यवसाय समस्याग्रस्त अवस्थामा पुगेको उनीहरूको आरोप समेत छ। निर्माण व्यवसायलाई धराशयी बनाउने खालको नीति लिएको भन्दै सो फिर्ता लिन र मजदुरलाई मर्का नपर्ने गरी काम अघि बढाउन उनीहरूले माग राखेका छन्। निर्माण व्यवसायी र स्वतन्त्र विद्युत उत्पादकको शान्तिपूर्ण धरनाले माग सम्बोधन नभए वैशाख 11 गतेबाट कन्स्ट्रक्सन होलिडे गर्ने चेतावनी दिएका छन्। अर्थात् अत्यावश्यक बाहेकका सबै निर्माण कार्य ठप्प पार्ने उनीहरूले जनाएका छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रबिन ठकुरीको रिपोर्ट। अब हेल्थ न्युज। नेपालमा शुक्रबार थप 18 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2133 पीसीआर परीक्षणको क्रममा 9 जना र 1518 एन्टिजेन परीक्षणको क्रममा 9 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। शुक्रबार पनि कोरोनाका कारण कसैको पनि मृत्यु भएको छैन। त्यस्तै थप 25 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,66,481 संक्रमित निको भएका छन्। हाल नेपालमा 282 सक्रिय संक्रमित आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब बिजनेस न्युज। चालू आर्थिक वर्ष 2078-79 को 9 महिनासम्म आइपुग्दा व्यापार घाटाको आँकडा 13 खर्ब भन्दा माथि पुगेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चैत मसान्तसम्म आयातमा विदेशीको रकम र निर्यातबाट प्राप्त भएको रकमका बीचको अन्तर 13 खर्ब 6 अर्ब 8 करोड 90 लाख रुपैयाँ रहेको छ। यस अवधिमा कुल वस्तु आयात 14 खर्ब 66 अर्ब 66 करोड रुपैयाँ बराबरको भएको छ। सोही अवधिमा निर्यात भने मात्र 1 खर्ब 60 अर्ब 57 करोड रुपैयाँ बराबरको भएको छ, जसले गर्दा व्यापार घाटा 13 खर्ब भन्दा माथि भएको हो। नेपालको कुल वैदेशिक व्यापारमा आयातको हिस्सा 90.13% र निर्यातको हिस्सा 9.87% रहेको छ। गत वर्ष समीक्षा अवधिमा 11 खर्ब 11 अर्ब 39 करोड रुपैयाँ बराबरको वस्तु आयात भएको थियो। माघ महिनासम्म 42.78%ले बढेको आयातको दर फागुनमा आइपुग्दा 38.64% मा झरेको थियो। चैतमा यस्तो दर 31.97% मा झर्दै उच्च आयातमा ब्रेक लागेको संकेत देखिएको छ। चैत महिनामा मात्र 1 खर्ब 58 अर्ब रुपैयाँ बराबरको आयात भएको तथ्याङ्कले देखाएको छ। सामसङले नेपाली बजारमा नयाँ मोडलको मोबाइल फोन ल्याएको छ। शुक्रबार काठमाडौँमा सामसङ नेपालले पत्रकार सम्मेलन गरी 3 नयाँ मोडलको फोन सार्वजनिक गरेको हो। कम्पनीले बजारमा ल्याएको फोन पानी र धुलो प्रतिरोधी रहेको दावी गरेको छ। सामसङको आज हामीले लन्च गरेको यो नयाँ ए सिरिज अन्तर्गत सामसङ ग्यालेक्सी A73, A53 र A33 गरी 3टा प्रडक्ट हामीले लन्च गर्यौँ र यो फोन चाहिँ विशेष गरिकन हामीले यो जेनजी र मिलेनियल्सलाई टार्गेट गरेका छौँ र त्यसभित्र पनि स्पेसली जो चाहिँ अहिले कन्टेन्ट क्रिएसनमा हुनुहुन्छ हैन यङ जेनेरेसन उहाँहरूको लागि हामीले टार्गेट गरे हो। नयाँ फोनमा 4 वर्षसम्म सेक्युरिटी र अपरेटिङ सिस्टम अपडेट गर्न नपर्ने बताइएको छ। IP67 वाटर एन्ड डस्ट रेजिस्टेन्स छ, जुन चाहिँ हजुरको एक्सिडेन्टली पानीमा खसिहाल्दा र हजुरको पानीहरू परिरहेको बेला फोनहरू सजिलै युज गर्न सकिन्छ। एउटा राम्रो कुरा यो भयो। अनि अर्को कुरा चाहिँ के छ भने A73 5G मा चाहिँ अहिलेसम्म ए सिरिजको हिस्ट्रीमै सबैभन्दा लार्जर पिक्सल भएको फोन लन्च भएको छ। 108 मेगापिक्सल क्यामेरा भयो। फोनको लार्जर प्लेक्सको प्रविधिको सुविधा समेत थप गरिएको छ। फोनको मूल्य 47,000 देखि 73,000 रुपैयाँसम्म पर्ने कम्पनीले जनाएको छ।
न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। जेम फ्लोरिङ, डिजाइनर, ड्युरेबल एन्ड लग्जरियस फ्लोरिङ। जेम फ्लोरिङ। शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी। मुक्तिनाथ विकास बैंक लिमिटेड, जनता बैंकमा होइन बैंक जनतामा जानु पर्दछ। प्लम्बर पाइप्स एन्ड फिटिङ, विश्वास प्लम्बिङको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। झण्डै 3 वर्षदेखि अन्योलमै बनेको राष्ट्रिय खेलकुद परिषद राखेपाको बोर्ड बैठक शुक्रबार बसेको छ। सिंहदरबार स्थित युवा तथा खेलकुद मन्त्रालयमा बसेको बैठकले नवौं राष्ट्रिय खेलकुद र 19औं एसियन गेम्सको सहभागिताको विषय लगायतका विभिन्न निर्णयहरू गरेको छ। जसअनुसार गण्डकी प्रदेशमा हुने नवौं राष्ट्रिय खेलकुदमा 36 खेल समावेश गराइने भएको छ। यस्तै ठेलो र क्यानोइङ खेललाई प्रदर्शनी खेलका रूपमा राख्ने निर्णय भएको छ। बैठकले जेठ 22 गतेदेखि 28 गतेसम्म हुने उक्त प्रतियोगिताका लागि निर्देशिका समेत पारित गरेको छ। राष्ट्रिय खेलकुदमा अनुमानित 6,800 खेलाडी, 1,000 प्रशिक्षक, 500 व्यवस्थापक, 114 सङ्घ प्रतिनिधि र 1,000 निर्णायक रहने बताइएको छ। बैठकले 19औं एसियाली खेलकुद अन्तर्गत 23 खेलमा सहभागिता जनाउने पनि निर्णय गरेको छ, जसमा नेपालको महिला फुटबल टिम र महिला भलिबल टिमले पहिलो पटक एसियन गेम्समा सहभागिता जनाउने भएका छन्। बैठकले चीनमा हुने एसियन गेम्सका लागि चाँडै खेलाडीको तयारी पनि सुरु गर्ने निर्णय गरेको छ। एसियाली खेलकुदमा 150 खेलाडी, 28 प्रशिक्षक, 20 व्यवस्थापक सहभागी हुने अनुमान गरिएको राखेपले सुनाएको छ। दुईवटा खेलहरूलाई चाहिँ एउटा प्रदर्शनी खेलको रूपमा राखिएको छ। छेलो भन्ने खेल एउटा यो नयाँ हुन सक्छ, तर नेपाली कन्टेस्टमा खास गरिकन गण्डकी प्रदेश लगायत यो पश्चिमी भूभागमा यसलाई अलि बढी प्रचलनमा आएको रहेछ। यसलाई नै पछि एउटा व्यावसायिक खेलको रूपमा हाम्रो नेपालको तर्फबाट भोलि साउथ एसियन गेममा समेत यसलाई लैजान सकिन्छ भन्ने खालको यो हामीले तपाईँले देखिराख्नु भएको छ। साउथ एसियन गेम आयोजना गरिराख्दा नि होस्ट कन्ट्रीले थप्ने केही प्रस्ताव गर्ने भने जस्तै गरी यो खास भन्यो भने बागमती के अरे गण्डकी खेलकुद विकास परिषदको एउटा प्रस्ताव पनि हो। यस्तै राखेपाको बोर्ड बैठकले सङ्घ संस्थाको निर्देशिका पारित गर्ने निर्णय गरेको छ भने जापानमा भएको ओलम्पिकमा सहभागी हुँदाको खर्च पारित गर्नेसम्मको निर्णय गरेको छ। राखेपा सदस्य सचिव ट्याङ्कलाल घिसिङको प्रस्तावमा युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले राखेपाको बोर्ड बैठक शुक्रबारका लागि बोलाएका थिए। राखेपाको बोर्ड बैठक वर्षमा कम्तीमा 2 पटक बस्नुपर्ने व्यवस्था भए पनि राखेपा सदस्य सचिव र बोर्ड सदस्यको विवादका कारण लामो समयदेखि बोर्डको बैठक बस्न सकेको थिएन। राखेपाको बोर्ड बैठकलाई खेलकुद सम्बन्धी नीति, आगामी योजना, बजेट तथा कार्यक्रम तर्जुमा गरी पास गर्ने अख्तियारी पनि खेलकुद ऐनले दिएको छ। अब वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। एमालेको चुनावी घोषणापत्र सार्वजनिक, ठूला शहरमा रेलवे सेवा लगायतका महत्त्वाकांक्षी कार्यक्रम, 5 दलीय गठबन्धनलाई दिशाहीन भएको भन्दै अध्यक्ष ओलीले गरे कटाक्ष। जनताको सेवामा समर्पित भएर, देशको सेवामा समर्पित भएर देखाउने। महानगर उपमहानगरको उम्मेदवार तय गर्न कांग्रेसमा सकस, आकांक्षित धेरै हुँदा समस्या, गुटहरूको दबाव र घेराबन्दीमा सभापति देउवा। स्थानीय निर्वाचनको घोषणापत्रमा जनताका मुद्दा ओझेलमा, पूरा गर्न कठिन खालका विषय समावेश गर्दै दलहरू, कार्यान्वयनमा भन्दा आकर्षण बढाउने होड। गत आर्थिक वर्षको तुलनामा व्यापार घाटामा 34.91% वृद्धि, चालू आर्थिक वर्षको 9 महिनामै 13 खर्ब भन्दा बढीको व्यापार घाटा।
र 9 राष्ट्रिय खेलकुदमा 36 खेल समावेश गर्ने राखेको निर्णय। झन्डै 7,000 खेलाडीले प्रतिस्पर्धा गर्ने। महिला फुटबल र भलिबलमा नेपालले पहिलो पटक एसियन गेम्स खेल्ने। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। तातोपानी र केरुङ नाकामा कायम व्यापार अवरोधलाई नेपालका लागि चिनिया राजदूत हाउ यान्चीले परिस्थिति जन्य समस्या हो, नाकाबन्दी होइन भनेर दिएको प्रश्नोक्ति चित्त बुझ्दो छ भनेले तालीमा र छैन भनेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कको लागि समस्याहरू गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।